विद्यार्थी भाइबहिनीहरु नमस्कार। आज हामीहरू कक्षा 7 को नेपाली विषय अन्तर्गत पहिलो पाठ परिचय कविता लिएर उपस्थित भएका छौं र यही कविताको सन्दर्भमा आजको हाम्रो कक्षा शिक्षण केन्द्रित रहनेछ। सबैभन्दा पहिले म तपाईहरुलाई यो स्लाइडमा कविको चित्र देखाउन चाहन्छु। यो पहिलो पाठ हो। पाठको शीर्षक परिचय, यो कविता हो र यो कविता लेख्ने कवि, कविताका रचनाकार हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1968 सालमा भएको थियो भने उहाँको मृत्यु 2049 सालमा भएको थियो। अब भाइ बहिनीहरुलाई आजको हामी कक्षा कार्यमा के काम गर्छौं भन्ने विषयमा म संक्षेपमा जानकारी गराउन चाहन्छु। आजको कक्षा कार्यमा कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको परिचय कविताको पहिलो र दोस्रो श्लोकको हामी स्वस्वर वाचन, गति र यति सहित लयबद्ध रूपमा कवितालाई स्वस्वर वाचन गर्न सिक्नेछौं। त्यसक्रममा उच्चारण गर्न कठिन भएका शब्दहरूको शुद्ध उच्चारण कसरी गर्ने, ती शब्दहरूको अर्थ के हो र त्यस्ता शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौं। यसका साथै पहिलो र दोस्रो कविताका प्रत्येक पंक्तिहरूलाई गद्यमा रूपान्तरण गर्न सिक्नेछौं। यसैगरी बोध प्रश्नोत्तरका चर्चा पनि यहाँ हुनेछ र अन्त्यमा कविताको भावबोधको चर्चा गरेर आजको हामी कक्षा कार्यलाई पूर्णता दिनेछौं। त भाइ बहिनीहरु, कवि सिद्धिचरण श्रेष्ठ लेख्नु भएको परिचय कविता नेपालीहरूको वीर गाथामा केन्द्रित छ, नेपालीहरूको राष्ट्रप्रेममा केन्द्रित छ र यसले समग्रमा नेपालीहरूको इतिहासदेखि नेपालीहरू संसारमा वीरताका नाममा जुन प्रसिद्ध भएका छन् त्यो वीरताको उच्च महत्त्व प्रशंसा यस कवितामा गरिएको छ। अब हामी यो कविताभित्र प्रवेश गर्दैछौं र यो कवितालाई सबैभन्दा पहिले हामी स्वस्वर वाचन गर्नेछौं। आज हामी पहिलो र दोस्रो कवितालाई स्वस्वर वाचन गर्दैछौं। कविता मन्दाक्रान्त छन्दमा रचित छ, त्यसकारणले मन्दाक्रान्त छन्दको नियम अनुसार प्रत्येक कविताको प्रत्येक हरफका 4औं अक्षरमा विश्राम गर्ने, त्यसपछिको 6औं अक्षरमा विश्राम गर्ने र अन्तिमको 7औं अक्षरमा विश्राम गर्ने र अन्यत्र चाहिँ कवितालाई सर्र वाचन गर्ने, जसले हामी गति भनेर भन्दछौं। 4, 6 र 7 को क्रममा विश्राम गर्दै यो कवितालाई वाचन गर्न सकिन्छ। कविता तपाईहरु स्लाइडमा हेर्नुस् है। कवितालाई म स्वस्वर वाचन गर्छु 4, 6 र 7 को क्रममा। हजुरहरुले पनि म सँगसँगै वाचन गर्ने प्रयास गर्नु होला। कवितालाई यसरी वाचन गर्नुपर्छ। सुन्नुस् है त, अनि वाचन गर्न प्रयास गर्नुहोस्। नेपाली हुँ, नेपाली हुँ, 4 अक्षर। नेपाली हुँ कठिन गिरीमा, कठिन गिरीमा 6 अक्षर, 4, 6 र अन्तिमको 7 चढ्नलाई सिपालु, यहाँ 7वटा अक्षर छ। हो, यही क्रमले 4, 6 र 7 को क्रमले हामी यो कवितालाई स्वस्वर वाचन गर्न सक्दछौं। म एक दुई पटक वाचन गरिदिन्छु, तपाईहरुले पनि सँगसँगै प्रयास गर्नुहोस् र स्लाइडमा पनि हेरिरहनुहोस् है त। नेपाली हुँ कठिन गिरीमा, चढ्नलाई सिपालु, नेपाली हूँ कठिन गिरीमा, चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, नेपाली हूँ कठिन गिरीमा, चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। हेर्नुस् त, यो कविताको प्रत्येक पंक्तिमा जुन 1300 लाइन छ, त्यो 1300 लाइन विश्रामका लागि हो भन्ने जनाउनका लागि त्यो 1300 लाइन राखिएको हो। यही अनुसार हामी अर्को कवितालाई पनि वाचन गर्न सक्छौं। अर्को कविता हेर्नुस् है। शिक्षा मेरो, अघिकै पहिलो कविता जुन तरिकाले हामीले वाचन गर्यौं यसलाई त्यही तरिकाले वाचन गर्नुपर्छ।
शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, ज्वाला दनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। भाइ बहिनीहरू, हामीले यो कविताका पहिलो र दोस्रो अंशलाई सस्वर वाचन गऱ्यौँ। तपाईहरूले पनि म सँगसँगै प्रयास गर्नुभयो। यसै गरी अन्य कविताहरूलाई पनि वाचन गर्न सकिन्छ। अब यसपछि हामी यस कवितामा पहिलो र दोस्रो कवितामा देखिएका केही नयाँ शब्दहरू, कतिपय ती शब्दहरू कठिन पनि हुन सक्छन्, कतिपय नयाँ पनि हुन सक्छन्, ती शब्दहरूको अर्थ हामीले जान्नुपर्ने हुन्छ। किनकि शब्दको अर्थ नबुझिकन कविताको भावलाई बुझ्न नसकिने भएको हुनाले केही नयाँ शब्दहरूको अर्थ यहाँ हामी शब्दार्थको बोधका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले म तपाईँहरूलाई एउटा दुईटा यहाँनिर शब्दपत्तिहरू यो सेतो पार्टीमा प्रस्तुत गर्दैछु। यसलाई हेर्नुहोला र यसको यो शब्दको अर्थ के हो त्यो बुझ्ने प्रयास पनि गर्नुहोला है त। तपाईहरूको पहिल्यै कवितामा प्रयोग भएको शब्द हो यो गिरी। यसै गरी अर्को शब्द छ होशियार। यसै गरी माथ। यी शब्दहरूको अर्थ तपाईहरूलाई जानकारी हुन सक्छ। जानकारी छैन भने पनि के अर्थ होला तपाईहरू अनुमान गर्न सक्नुहुन्छ र यी शब्दहरूको अर्थका बारेमा हामीहरू अहिले चर्चा गर्दैछौँ। शब्दहरूको प्रयोग गर्नका लागि, शब्दलाई वाक्यमा प्रयोग गर्नका लागि पनि र कविताको भाव बुझ्नलाई पनि यी शब्दहरूको अर्थ जान्न आवश्यक छ। यी शब्दहरूको अर्थ अनुमान गर्नुहोस् त। गिरी शब्दको अर्थ के होला? यो तत्सम शब्द हो। तत्सम शब्द भएको हुनाले हामी यसलाई व्यवहारमा अलिक कम प्रयोग गर्छौँ। यो शब्दको अर्थ तपाईँहरूले अनुमान गरे जस्तै यो शब्दको अर्थ हो, हेर्नुहोस् त, यो शब्दको अर्थ, यो शब्दको अर्थ हो पहाड। यसै गरी होशियार, यो शब्द त हामी धेरै प्रयोग गर्छौँ। यो शब्दको अर्थ के होला? तपाईँहरूले सही अनुमान गरिसक्नु भएको छ। यसको अर्थ हो सचेत। यसै गरी तेस्रो शब्द हामीले प्रस्तुत गरेका थियौँ माथ। त्यो माथ शब्दको अर्थ के होला? तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँ हेर्नुहोस् त, यो शब्दको अर्थ के हो? टाउको, शिर। यसै गरी अन्तिम शब्द छ आखिरी। आखिरी शब्दको अर्थ हो पछिल्लो। भाइ बहिनीहरू, शब्दको अर्थ दिएको शब्दभन्दा पनि सजिलो हुनुपर्छ। गिरी शब्दको अर्थ पहाड हो, तर गिरी पहाडलाई बताउने अन्य शब्दहरू पनि हुन्छन्। ती शब्दहरूलाई हामी पर्यायवाची शब्दको रूपमा प्रयोग गरेका हुन्छौँ। जस्तो बोर्डमा हेर्नुहोस् है, पर्वत। पर्वत भन्यो भने पनि त्यो शब्द गिरी शब्दकै अर्थ पर्वत हो। त्यसकारणले यो शब्दहरूलाई गिरी शब्दको अर्थका रूपमा हामी पहाडलाई बुझ्छौँ भने यसको पर्यायवाची शब्दको रूपमा पर्वतलाई बुझ्छौँ। यसै गरी होशियार शब्दको अर्थ सचेत हो। यसै गरी सजग, सजग भन्यो भने पनि यसको अर्थ हुनसक्छ सावधान, पनि त्यसको अर्थ हुनसक्छ सावधान। होशियार शब्दको अर्थ सावधान पनि हुनसक्छ। यसै गरी माथ शब्दको अर्थ शिर पनि हुनसक्छ, शिर, अनि मस्तक पनि हुन्छ। यसरी अन्य शब्दहरू पनि यसलाई बुझाउने अन्य शब्दहरू पनि प्रयोग हुन्छन्। ती शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्छौँ। आखिरी शब्दको अर्थ पछिल्लो, अन्तिममा रहेको हो। त्यसकारणले यसलाई आखिरी शब्दलाई पछिल्लो भनेर पनि बुझ्न सकिन्छ भने अन्तिमको भनेर पनि यसको अर्थ बुझ्न सकिन्छ। यसरी यी शब्दहरूको अर्थ हामीले यहाँनिर प्रस्तुत गऱ्यौँ। मलाई आशा छ यी शब्दहरूको अर्थ तपाईँहरूले बुझ्नुभएको छ। अब यी शब्दहरूलाई हामी वाक्यमा प्रयोग पनि गर्न सक्छौँ। मैले वाक्यमा प्रयोग गरेको एउटा दुईटा यहाँ पत्तीहरू म प्रस्तुत गर्छु, हेर्नुहोस् है त। जस्तो मैले गिरी शब्दको, यो शब्द प्राय कम प्रयोग गरिन्छ व्यवहारमा, बोलीचालीमा कम प्रयोग गरिन्छ। त्यसकारणले वाक्यमा प्रयोग गर्न पनि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो जस्तो लाग्छ।
जस्तो पहाड शब्दको वाक्यमा प्रयोग गर्न कति सजिलो हुन्छ, तर त्यही पहाडलाई बताउने गिरी शब्दलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने अप्ठ्यारो जस्तो महसुस हुन्छ। यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने गिरी, नेपालको उत्तर दिशामा गिरीहरू छन्, पहाडहरू छन् भन्न खोजिएको हो। नेपालको उत्तर दिशामा पहाडहरू छन् भन्न खोजिएको, तर फरक के भने हामी गिरी शब्दलाई वाक्यमा प्रयोग गरिरहेका छौँ, त्यसकारणले हामीले गिरी शब्दको प्रयोग गरेका छौँ। यसै गरी माछ शब्द, शिर भनौँ भने हामीलाई वाक्यमा प्रयोग गर्न सजिलो हुन्छ, तर माछ शब्दलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने हामीलाई अप्ठ्यारो महसुस हुन्छ। मैले यहाँ माछ शब्दको प्रयोग गरेर वाक्य रचना गरेको छु। भाइ बहिनीहरूले यो बोर्डमा एकपल्ट ध्यान दिएर हेर्नुहोस्, मैले वाक्य प्रति प्रस्तुत गरिरहेको छु। माछ शब्दको अर्थ हामीले यहाँ अगाडि लेखिसकेका छौँ। माछ शब्दको अर्थ शिर वा टाउको भनेर हामी बुझ्छौँ भने यसलाई वाक्यमा प्रयोग गर्दाखेरि तिमी माथमा ढाका टोपी लगाऊ, यसरी हामी यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले जानेका यस्ता शब्दहरूलाई वाक्यमा प्रयोग गर्न हामीले सिक्नु पर्दछ। अब यसपछि भाइ बहिनीहरूलाई म स्लाइडमा ध्यान दिन आग्रह गर्छु। अब हामी केही कवितांशमा हामीले पढिएका कठिन शब्दहरू जो उच्चारण गर्नका लागि पनि कठिन हुन्छन्, कतिपय अर्थबोधका लागि पनि कठिन हुन्छन् र कहिलेकाहीँ वाक्य रचनाका लागि पनि कठिन हुन्छ, ती शब्दहरूको उच्चारण गर्न, ती शब्दहरूको अर्थ पर्गेल्न, अर्थ बुझ्न र त्यसलाई वाक्यमा प्रयोग गर्न हामीले जान्नुपर्छ। मैले स्लाइडमा तपाईँहरूलाई केही शब्दहरू देखाउँदैछु। बैरी शब्दको उच्चारण कसरी गर्नुपर्छ त भन्दा हेर्नुहोस् त, उच्चारण बैरी, 2 अक्षरले बनेको शब्द हो यो बैरी। लेख्दाखेरि वैरी लेखिन्छ, तर उच्चारण हेर्नुहोस् त बैरी, ह्रस्व हुन्छ, बैरी। यसै गरी यसको अर्थ हो शत्रु, दुश्मन, जसले हाम्रो कुभलो चिताउँछ, त्यो कुभलो चिताउने मान्छेलाई हामी बैरी भनेर भन्छौँ। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि विभिन्न तरिकाले वाक्यमा प्रयोग गर्न सकिन्छ। जसरी गरे पनि त्यो शब्दको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। मैले वाक्यमा प्रयोग गरेको छु। हेर्नुहोस् त, समाजमा राम्रो काम गर्ने मान्छेका पनि बैरी हुन सक्छन्। बैरी भनेको शत्रु हो, शत्रु जो पनि हुन सक्छन्, जहिले पनि शत्रु बन्न सक्छन्। समाजमा राम्रो काम गर्ने मान्छेका पनि बैरी हुन सक्छन्। यसै गरी अरू केही शब्दहरू यहाँ मैले राखेको छु। रगत शब्दको उच्चारण गर्नु पर्यो भने रगत, 2 अक्षरले बनेको शब्द हो यो रगत। यसको अर्थ हुन्छ शरीरभित्र नसाबाट बग्ने रातो तरल पदार्थ। हाम्रो शरीरभित्र नाडी नसाहरू हुन्छन्, त्यहाँ रातो तरल पदार्थ बग्छ, त्यसलाई हामी रगत भन्छौँ। यसलाई खुन पनि भन्ने गरिन्छ। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हँसियाले हात काट्दा रामको बुढी औलाबाट धेरै रगत बग्यो, औँला काटेपछि रगत बग्यो। यसरी अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी, बुझिने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। अर्को शब्द तपाईँहरूको कविताकै अंशमा छ हरदम, 2 अक्षरले बनेको शब्द हो। यसको उच्चारण हरदम, यसको उच्चारण भाइ बहिनीहरू उच्चारण गर्नुहोस्, हरदम। यसको अर्थ के हो? मैले त्यहाँ लेखिदिएको सधैँ, प्रत्येक समय, यसलाई हरदम भनिन्छ। र यसलाई वाक्य रचना गर्दाखेरि सम्पूर्ण प्राणीहरू हरदम सुखको चाहना राख्दछन्। हेर्नुहोस् त, सम्पूर्ण प्राणीहरू हरदम सुखको चाहना राख्दछन्। यसै गरी अब दोस्रो कवितांशको शब्द हो यो परहित। यो तत्सम शब्द हो। यसको उच्चारण हुन्छ परहित, 3 अक्षरले बनेको शब्द हो परहित। यसको अर्थ हो अरूको भलाइ हुने काम, पराईको कल्याण हुने काम, लोक कल्याण, त्यसलाई भनिन्छ परहित। यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, महान मान्छेहरू परहित गर्न पाउँदा रमाउँछन्। यो रेखाङ्कन गरिएको शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका हौँ, परहित। महान मान्छेहरू परहित गर्न पाउँदा रमाउँछन्। यसको वाक्य रचना यसरी गर्न सक्यो। अब यसै गरी अर्को शब्द छ दीक्षा। भाइ बहिनीहरू, यसको उच्चारण कसरी गर्न सकिन्छ? प्रयास गर्नुहोस् त। दीक्षा, यसको उच्चारण यसरी हुन्छ दीक्षा, 2 अक्षरले बनेको शब्द हो दीक्षा। यसको अर्थ अलि जटिल छ। दीक्षा, यो दीक्षा भनेको के हो भने गुरुबाट लिने मन्त्रको ज्ञानलाई पनि दीक्षा भनिन्छ भने पाठमा चाहिँ हामीले पाएको ज्ञानलाई असल कर्ममा प्रयोग गर्नका लागि, व्यवहारमा सही ढङ्गले प्रयोग गर्नका लागि
गुरुले दिने जुन उपदेश हो त्यसलाई दीक्षा भनेर भनिन्छ। एउटा अर्थ चाहिँ गुरुबाट लिने मन्त्रहरूको ज्ञान दीक्षा हो भने अर्को अर्थ चाहिँ हामीले पाएको जुन ज्ञान हो त्यसलाई व्यावहारिक रूपमा सत्कर्ममा प्रयोग गर्नका लागि गुरुबाट पाइने उपदेश त्यो पनि दीक्षा हो। यहाँ चाहिँ कामका लागि असल काम गर्नका लागि गुरुले दिने उपदेशलाई दीक्षा भनेर भनिएको छ। त्यसकारणले यसलाई वाक्यमा यसरी प्रयोग गरिएको छ। स्लाइडमा हेर्नुहोस् त, हामीले असल कर्म गर्न गुरुबाट दीक्षा पाएका छौँ। हामीले असल कर्म गर्न गुरुबाट दीक्षा पाएका छौँ। अब अर्को शब्द अत्याचारी। अत्याचारी अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको एक अन्तिम दोस्रो कवितामा हामीले यो शब्द प्रयोग गरेका थियौँ। अत्याचारी, यसको उच्चारण हुन्छ अत्याचारी। अत्याचारी अत्याचारी यसको अर्थ हो कुकर्म गरी अरूलाई दुःख दिने व्यक्ति, खराब काम गरेर अर्कालाई पीडा दिने, अर्कालाई शोषण गर्ने, दमन गर्ने, दुःख दिने व्यक्ति हो अत्याचारी, अत्याचार गर्ने व्यक्ति। यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ हेर्नुहोस् है त। अत्याचारीहरूले अरू मान्छेको पीडा र दुःख बुझ्दैनन्। अत्याचारीहरूले अरू मान्छेको पीडा र दुःख बुझ्दैनन्। भाइ बहिनीहरू, हामीले यसरी केही शब्दहरूको शुद्ध उच्चारण गर्न, त्यो शब्दको अर्थ बुझ्न र त्यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ त्यो चर्चा गऱ्यौँ। अब हामीले पढेका कवितांशमध्ये अन्य केही कठिन शब्दहरू पनि छन्। ती शब्दहरूलाई मैले यो स्लाइडमा प्रस्तुत गरेको छु। हेर्नुहोस् है त। दयालु, दयालु। अर्को शब्द छ सिपालु। यसै गरी बहुतै, दीन, रिपु, ज्वाला, रक्षा, श्वास। यी शब्दहरू पहिलो र दोस्रो कविताका हरफहरूमा प्रयोग भएका छन् र तुलनात्मक रूपमा यी शब्दहरू नयाँ र कठिन जस्ता पनि लाग्छन्। त्यसकारणले यी शब्दहरूको अर्थ बुझ्न हामीले सिक्नुपर्छ। यी शब्दहरूको अर्थ हामीले जान्नुपर्छ। अनि मात्रै कविताको भावलाई हामीहरू बुझ्न सक्छौँ। अनुमान गर्नुहोस् त, दयालु शब्दको अर्थ के होला? दयालु शब्दको अर्थ के होला? पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ र मैले पनि स्लाइडमा प्रस्तुत गरिसकेको छु। मनमा दयाको भावना भएको व्यक्ति, त्यसलाई कृपालु पनि भनिन्छ। हृदयभरि दया भएको, दयावान मान्छेलाई दयालु भनिन्छ। यसै गरी अर्को शब्द थियो सिपालु। सिपालु भनेको काम गर्न पोख्त व्यक्ति, काम गर्न सक्ने क्षमता भएको, योग्यता भएको, अर्थात् सिप भएको मान्छे नै सिपालु हो। यसै गरी अर्को शब्द थियो बहुतै। बहुतै शब्दको दीन माथि दयालु भन्दै हामीले पढ्दै जाँदा त्यहाँ बहुतै शब्दको प्रयोग भएको थियो कवितामा। बहुतै शब्दको अर्थ हो धेरै, निकै। यसै गरी दिन। दिन शब्द ह्रस्व पनि हुन्छ, दीर्घ पनि हुन्छ। ह्रस्व दिन शब्दको अर्थ दिवस भन्ने हुन्छ। आइतबार, सोमबार यी दिनहरू हुन्। तर दीर्घ दिन शब्दको अर्थ चाहिँ दिन दुखी, अर्थात् दुखी मान्छे, गरिब मान्छे, दरिद्र मान्छे हो, यस्तो मान्छेलाई दीन भनिन्छ। यसै गरी अर्को शब्द थियो रिपु। रिपु शब्दको अर्थ नै बैरी शब्दको अर्थ हो। त्यो हामीले अगाडि यहाँ पनि पढिसकेका थियौँ। बैरी स्लाइडमा पढाएका थियौँ। बैरी शब्दको अर्थ नै रिपु शब्दको अर्थ हो, अर्थात् रिपु भनेको शत्रु या दुश्मन। यसै गरी अर्को शब्द थियो ज्वाला। ज्वाला दोस्रो कवितामा यो शब्द प्रयोग भएको थियो, ज्वाला दन्कोस भनेर। ज्वाला शब्दको अर्थ हो बलेको आगोबाट निस्कने लपको। स्लाइडमा हेर्नुहोस् त। बलेको आगोबाट निस्कने लपको, आगोको मुस्लो, राँको, त्यसैलाई भनिन्छ ज्वाला। यसै गरी अर्को शब्द हो रक्षा। रक्षा शब्दको अर्थ भाइ बहिनीहरू सबैलाई थाहा छ, जोगाउने काम, सुरक्षा गर्ने काम, सुरक्षण, सुरक्षा, बचाउनु, त्यही शब्द रक्षा शब्दको अर्थ हो। भने श्वास, हामी श्वास, हाम्रो श्वास प्रश्वास चलिरहेको हुन्छ, यसलाई हामी सास भनेर पनि बुझ्छौँ। श्वासलाई यसको अर्थ हो प्राणवायु, सास। त भाइ बहिनीहरू, यो शब्दार्थ बोध पछाडि हामी कविताको सारलाई, कविताको भावलाई, कविताको अर्थ र रहस्यलाई बुझ्न सक्छौँ। अब यस पछाडिको क्रममा हामीहरू गद्यमा रूपान्तरण गर्न, कविताका प्रत्येक हरफहरू पद्यमा छन्। पद्य भनेको लयात्मक
तरिकाले लेखिएको कविताको हरफलाई पद्य भनिन्छ। त्यो पद्यमा भएको कविताका हरफहरूलाई गद्यमा रूपान्तरण गर्ने अभ्यास गर्दछौँ। यो अभ्यास तपाईहरूले जान्नुपर्दछ, गर्नुपर्दछ। गद्यमा कर्ता कर्म र क्रियाको क्रममा वाक्यहरू नहुने भएको हुनाले त्यही क्रममा मिलाएर अभ्यास गर्ने कामलाई गद्य रूपान्तरण अभ्यास भनेर भनिन्छ। हामी त्यो गद्यमा रूपान्तरण अब गर्छौँ। स्लाइडमा हेर्नुहोस्, यो रातो अक्षरले लेखिएका शब्दहरू कविताका अंशहरू हुन्। नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु। अब सामान्यतया वाक्यमा क्रिया अन्तिममा आउँछ, तर यहाँ बिचमा आएको छ। हो, यो कुन शब्द कहाँ हुनुपर्छ त्यसलाई मिलाएर लेख्ने काम नै गद्यमा रूपान्तरण अभ्यास हो। प्रयास गर्नुहोस् त यसलाई गद्यमा रूपान्तरण गर्दाखेरि, गद्यमा परिवर्तन गर्दाखेरि कसरी गर्नुपर्छ पक्कै पनि तपाईहरुलाई थाहा छ, तपाईहरु सक्नुहुन्छ। मैले यहाँनेर यसलाई गद्यमा रूपान्तरण गरिदिएको छु, हेर्नुस् है त। नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु। कठिनगिरीमा चढ्नलाई सिपालु नेपाली हुँ। यो नेपाली चाहिँ हुँ भनेको हुनाले म हुँ, त्यसकारणले यो कर्ता त्यहाँनेर लोप भएको छ, लुकेको छ, त्यसलाई देखाउने काम गरेको। यो ब्राकेटभित्र म राखेको छु मैले, कोष्टकभित्र। त्यो म नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु नेपाली हुँ। यसै गरी अर्को लाइन थियो, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। यसलाई पनि त्यही पहिलेकै क्रमले गद्यमा रूपान्तरण गर्न सकिन्छ। हेर्नुहोस् है त, बैरी नै होस् तर, बैरी नै होस् तर दिनमाथि बहुतै दयालु छु भने म दयालु छु भन्न खोजेको हो यो। अब यसै गरी तातो रातो रगत रिपुको पिउन हरदम तयार। स्लाइडमा हेर्नुहोस् है, रिपुको तातो रातो रगत पिउन, पिउन भनेको पिउन भने हो, हरदम तयार छु, म छु। यो कर्ता र क्रिया दुइटै यहाँनेर कविताको अंशमा छैन, त्यसकारणले मैले कोष्टकमा देखाइदिएको छु। अनि मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार, यसलाई चाहिँ मेरो मेरो, त्यो मेरो एउटै भए पुग्थ्यो। यो कवितालाई कवितामा शब्दको सङ्ख्या पुर्याउनु पर्ने भएको हुनाले दोहोऱ्याइएको हुनसक्छ। मेरो मेरो यो प्रिय खुकुरी होसियार भई हेर, यसरी लेख्नुभयो भने यो गद्यमा रूपान्तरण हुन्छ। यसै गरी दोस्रो कविताको अंशलाई पनि गद्यमा रूपान्तरण गर्न सकिन्छ। हेर्नुहोस् है त एकपटक, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, जगतभरको सदैव रक्षा गर्नु मेरो शिक्षा हो। यसलाई यसरी रूपान्तरण गर्ने। दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, यसलाई चाहिँ आखिरी श्वाससम्म परहित गरौँ। दीक्षा यही हो, मेरो दीक्षा यही हो भनेको, यही भनेको यही भनेको, यो यही छ कवितामा, यही भनेको यही भनेको हो। यसै गरी ज्वाला दनकोस दन दन जहाँ मृत्यु ल्याई फुकेको, यसलाई जहाँ मृत्युलाई फुकेको ज्वाला दन दन दनकोस, जहाँ मृत्यु ल्याई फुकेको ज्वाला दन दन दनकोस, यसरी गर्न सकिन्छ। भने अन्तिम लाइन छ, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। यदि कहीँ त अत्याचारी छ भने त्यहाँ बिचमा थप्नुपर्छ, त्यसको माथा नै ताक्छु। यदि कहीँ त अत्याचारी छ भने त्यसको माथा नै ताक्छु। यसरी हामीले पद्यात्मक कविताका प्रत्येक हरफहरूलाई गद्यमा रूपान्तरण गर्न सक्छौँ। र यही तरिकाले भाइ बहिनीहरूले त्यसभन्दा पछाडिका तेस्रो चौथो कविताका अंशहरूलाई पनि गद्यमा रूपान्तरण गर्न सक्नुहुनेछ। र मलाई विश्वास छ यहाँहरूले त्यो रूपान्तरणका लागि, गद्य रूपान्तरणका लागि अभ्यास गर्नुहुनेछ। अब यसपछि हामी पहिलो कविताको पहिलो श्लोकलाई आधार मानेर एउटा दुईटा बोध प्रश्नको अभ्यास गर्नेछौँ। बोध कवितालाई बुझिसकेपछि त्यसबाट आउन सक्ने समस्या र त्यसको समाधान, त्यो प्रश्न उत्तर, त्यसलाई बोध प्रश्नोत्तर भनेर भनिन्छ। यहाँ अति संक्षिप्त ढङ्गले बोध प्रश्नोत्तरको चर्चा गरिएको छ। हामी त्यस सम्बन्धी थोरै चर्चा गर्छौँ। साना क्वेसनहरू, नेपालीहरू के गर्ने सिपालु छन्? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, नेपालीहरू के गर्ने सिपालु छन्? कविताको आधारमा यसको उत्तर खोतल्ने, यसको उत्तर जान्ने, भन्न सक्ने
हुनुपर्छ। तपाईहरू त्यसका लागि अभ्यास गर्नुपर्छ। नेपालीहरू के गर्ने सिपालु छन्, प्रश्नको ढाँचा जस्तो छ, उत्तरको ढाँचा पनि त्यस्तै हुनुपर्छ। हेर्नुहोस् है त, तपाईँले पक्कै पनि बुझिसक्नुभयो, नेपालीहरू कठिन गिरीमा चढ्न सिपालु छन्। नेपालीहरू कठिन गिरीमा चढ्न सिपालु छन्। अब यसैलाई यही कविताको पहिलो श्लोकबाटै अर्को एउटा प्रश्न, नेपालीहरू के गर्न हरदम तयार हुन्छन्? अनुमान गर्नुहोस् त, पक्कै पनि तपाईँहरूले सही अनुमान गर्नुभएको छ। नेपालीहरू बैरीको तातो रातो रगत पिउन हरदम तयार हुन्छन्। हेर्नुहोस् त, यहाँ स्लाइडमा हेर्नुहोस्, नेपालीहरू बैरीको तातो रातो रगत पिउन हरदम तयार हुन्छन्। यसै गरी अन्तिम प्रश्न, नेपालीका लागि खुकुरी कस्तो छ? पक्कै पनि सही अनुमान गर्नुभएको छ तपाईँहरूले, नेपालीका लागि खुकुरी प्रिय छ। भाइ बहिनीहरू, अब हामी अन्तिममा कविताको दोस्रो श्लोकको भाव छोटकरीमा चर्चा गर्नेछौँ। दोस्रो श्लोकले के भन्न खोजेको हो त्यस विषयमा चर्चा गर्नेछौँ। त्यहाँ नेपालीले पाएको शिक्षा र दीक्षाको कुरो छ। शिक्षा यो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यो परहित गरौँ आखिरी श्वाससम्म भनेर चाहिँ कविताले भनेको छ। यसको भाव के हो म हजुरहरूलाई बताउँछु। नेपालीहरूले पाएको शिक्षा भनेको संसारभरको रक्षा गर्नु, आफ्नो देश र समाजको मात्रै होइन, संसारभरको रक्षा गर्नु। नेपालीहरू देश विदेशमा सुरक्षाकै कामका लागि गएका छन्, संसारको रक्षा गरेका छन् र हाम्रो रक्षण कर्मबाट संसारले हाम्रो प्रशंसा गरेको छ, किनकि हामीले पाएको शिक्षै त्यही हो। र हामीले पाएको दीक्षा भनेको के हो त भन्दाखेरि परहित गर्ने, लोक कल्याणका कामहरू गर्ने, लोक कल्याण अर्काको भलाइका कामहरू गर्ने। आफ्नो भलो जसले पनि गर्छ, पशुपन्छीले पनि आफ्नो भलो गर्छन्, तर संसारका हरेक मनुष्य पशुपन्छीको भलाइको काम गर्नु नेपालीहरूले पाएको दीक्षा हो। दोस्रो कविताको भाव हो यो। यसै गरी दोस्रो कविताले चाहिँ अत्याचारी तथा मानवताका शत्रुहरू संसारमा छन्, ती मान्छेहरू जुन कुनै ठाउँमा बसेका हुन्, मृत्युले फुकेको आगो बलेको त्यहाँ किन नहोस्, नेपालीहरू त्यस्ता शत्रुहरू अत्याचारी भएको ठाउँमा पुग्छन् र उनीहरूको माथमा आक्रमण गर्छन्, किनकि समाजका शत्रुहरूलाई, अत्याचारीहरूलाई बाँच्ने अधिकार हुँदैन। त्यस्ता अत्याचारीहरूको अन्त हुनैपर्छ। त्यसकारणले त्यस्ताको अन्त्य गर्न नेपालीहरू सधैँ तयार छन् भन्ने भावलाई दोस्रो कविताको अंशले प्रस्तुत गरेको छ। भाइ बहिनीहरू, हामीले आज पहिलो र दोस्रो परिचय कविताको पहिलो र दोस्रो कविताको सस्वर वाचन लगायत केही शब्दहरूको उच्चारण, शब्दको अर्थ, वाक्य रचना र कविताको भावबोधको चर्चा गऱ्यौँ र केही बोध प्रश्नोत्तर पनि हामीले गऱ्यौँ र गद्यमा रूपान्तरणका कामहरू पनि गऱ्यौँ। बाँकी अन्य कविताका अंशहरूलाई लिएर अर्को कक्षामा हामीहरू ती प्रसङ्गहरूलाई जोड्नेछौँ। आजलाई बिदा माग्छु। नमस्ते।